यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। विनियोजन विधेयक 2080 अन्तर्गत प्रतिनिधि सभामा छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम सकियो। आज प्रधानमन्त्रीले जवाफ दिनुहुने। शैक्षिक क्यालेण्डरलाई दृढ़तापूर्वक लागू गर्न विश्वविद्यालयका पदाधिकारीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। ललिता निवास जग्गा प्रकरणमा शाह र गुरूङ पक्राउ। ललिता निवास जग्गा प्रकरण गहिरो अध्ययनपछि फेरि अघि बढ़ाइएको सरकारका प्रवक्ता रेखा शर्माको भनाई। र युक्रेनको पूर्वी शहरमा रूसी मिसाइल आक्रमणमा परि 4 सर्वसाधारणको मृत्यु। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत विभिन्न मन्त्रालयका शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम सकिएको छ। हिजोको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्रालयका विभिन्न शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै भूमि व्यवस्था, सहकारी तथा गरीबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले सरकार भूमिको दिगो विकास र उपयुक्त व्यवस्थापनमा सचेत रहेको भन्दै जग्गाको किनबेचमा रोक नलगाइएको स्पष्ट पार्नुभयो। यस्तै छलफलमा उठेका प्रश्नको जवाफ दिनुहुँदै कानून, न्याय तथा संसदीय मामला मन्त्री धनराज गुरूङले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्धमा सरकार दृढ़ रहेको बताउनुभयो। मन्त्री गुरूङले संघीय निजामती सेवा ऐन, संघीय शिक्षा ऐन लगायत आवश्यक कानून निर्माणमा मन्त्रालय तदारुकताका साथ लागि परेको बताउनुभयो। छलफलमा उठेका प्रश्नको जवाफ दिनुहुँदै कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषालले कृषि देशलाई उठाउने आधार भएकाले किसानहरूको सम्मान गर्नु राज्यको दायित्व भएकोले कृषि क्षेत्रका आधारभूत सेवालाई सर्वसुलभ बनाई योगदानमा आधारित वर्गीकृत किसान पेन्सन योजना अघि सारिएको बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले शैक्षिक सुधारका कार्यक्रम अन्तर्गत माध्यमिक विद्यालयमा 1 जना सहायक कर्मचारीको व्यवस्थापनका लागि 36,000 कर्मचारी व्यवस्थापन गर्न अनुदान उपलब्ध गराइएको बताउनुभयो। यस्तै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले पुँजीगत खर्च प्रभावकारी बनाउन बजेट मार्फत प्रस्ताव भएको र डिजिटल अर्थतन्त्र तथा पेपरलेस बनाउन महत्वपूर्ण पहलका कार्य भइरहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले देशभित्र रोजगारी सृजना गर्न, आमदानीका स्रोत जुटाउन, आर्थिक वृद्धिका लागि व्यावहारिक प्रस्ताव लागू गर्ने उद्देश्यले राजस्वको दायरामा वृद्धि गर्दै बजेट ल्याइएको बताउनुभयो। विदेशी ऋण तथा अनुदान लिँदा मुलुक अनुकूल शर्तहरू भएका आवश्यकता र प्रभावकारितालाई मध्यनजर गर्दै सहयोग लिने पनि अर्थमन्त्री डाक्टर महतले बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विनियोजन विधेयक 2080 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयको विभिन्न शीर्षकहरूमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको जवाफ दिनुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। जेठ 15 गते संसदको संयुक्त सदनमा प्रस्तुत भएको बजेटमाथि सांसदले उठाएका प्रश्नको जवाफ दिइसकेपछि सरकारले आजै प्रतिनिधि सभाको बैठकमा बजेट पारितका लागि पेश गर्न लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वविद्यालयका शैक्षिक गतिविधि निर्धारित समयमै हुनुपर्ने बताउँदै शैक्षिक पात्रो दृढ़तापूर्वक लागू गर्न निर्देशन दिनुभएको छ। त्रिभुवन विश्वविद्यालय सभाको 64औं वार्षिक दिवस बैठकलाई हिजो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले विद्यार्थी र अभिभावकहरूको समय, खर्च र भविष्यको सुरक्षा गर्नु विश्वविद्यालयका पदाधिकारीहरूको आधारभूत दायित्व भएको समेत स्मरण गराउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ।
बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। नेपाली कांग्रेसले आफ्ना सांसदहरूलाई प्रतिनिधि सभाको आज बस्ने बैठकमा बजेटको पक्षमा मतदान गर्न व्हिप जारी गरेको छ। कांग्रेस केन्द्रीय कार्यालयले हिजो प्रेस नोट जारी गर्दै प्रतिनिधि सभाको आज बस्ने बैठकमा आफ्ना दलका सांसदहरूलाई अनिवार्य उपस्थित हुन, बजेटको सन्दर्भमा तटस्थ नरहन र पक्षमा मतदान गर्न व्हिप जारी गरेको हो। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा प्रहरीले पक्राउ गरेका 7 जना मध्ये 3 जनालाई कागज गराएर छाडिएको छ। उक्त प्रकरणमा अनुसन्धान तीव्र पारेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह सहित 7 जनालाई पक्राउ गरेको थियो। यद्यपि यसअघि नै सर्वोच्चबाट स्टे अर्डर ल्याएको पाइएपछि पक्राउ परेका 7 जना मध्ये 3 जना कलाधर देउजा, सुरेन्द्रमान कपाली र हुपेन्द्र मणि केसीलाई भने कागज गराएर छाडिएको छ। सीआईबीका अनुसार उनीहरूलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न सर्वोच्चले आदेश दिएको पाइएपछि कागज गरेर छाडिएको हो। हिजो पक्राउ परेका शाहसहित भाटभटेनी सुपर मार्केटका संचालक मीनबहादुर गुरूङ, धर्मप्रसाद गौतम र गोपाल कार्कीलाई भने प्रहरीले हिरासतमा राखेको छ। यसैबीच मन्त्री परिषदको बैठकका निर्णय सम्बन्धमा जानकारी दिने क्रममा संचारकर्मीको जिज्ञासामा संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले ललिता निवास जग्गा प्रकरणमा सरकारले अध्ययन र अनुसन्धान गर्दा भेटिएका प्रमाणका आधारमा पक्राउ गरिएको बताउनुभयो। उहाँले सरकारले अनुसन्धान कुन तहसम्म पुर्याउने भन्दा पनि अनुसन्धानले जहाँ पुर्याउँछ त्यहाँसम्म पुग्ने बताउनुभयो। उहाँले ललिता निवास जग्गा प्रकरण लामो समयदेखि अनुसन्धानले प्रमाण पुर्याएको आधारमा अघि बढ़ेको बताउनुभयो। मन्त्री शर्माले अनुसन्धान गर्दा माथिल्लो तहका वा तल्लो तह जुनसुकै व्यक्ति दोषी देखिए कार्यवाहीको दायरामा सरकारले ल्याउने बताउनुभयो। सरकारले भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले हिजो एक विज्ञप्ति जारी गर्दै इस्लाम धर्मावलम्बीहरूको पर्व बकर ईदका अवसरमा बिहिबार सार्वजनिक बिदा दिने निर्णय गरेको जनाएको छ। लोकसेवा आयोगले निजामती लगायतका सरकारी सेवा प्रवेशका लागि लिइने परीक्षालाई समयानुकूल बनाउन पाठ्यक्रमलाई परिमार्जन गर्नुपर्ने जनाएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा आयोगका अध्यक्ष माधव रेग्मीले संघीय निजामती ऐन जारी हुन नसक्दा पुरानै पद्धतिमा परीक्षा सञ्चालन गर्नु परेको र संगठित संस्थाहरूको पदपूर्ति गर्न एकीकृत परीक्षा प्रणाली लागू गर्ने विषयमा आयोगले अध्ययन गरिरहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको पूर्वी शहर कार्मातोर्स्कको मुख्य भागमा भएको रूसी क्षेप्यास्त्र आक्रमणमा परि कम्तीमा 4 जना सर्वसाधारणको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। रूसले आफ्नो कब्जामा लिएको युक्रेनी भूभाग नजिक पर्ने कार्मातोर्स्क शहरको एक रेस्टुराँ र व्यापारिक भवनमाथि क्षेप्यास्त्र आक्रमण भएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। आक्रमण भएका भवनहरूको भग्नावशेषमा केही मानिस पुरिएकाले खोजी कार्य जारी रहेको बीबीसीले उल्लेख गरेको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशभर सामान्य बदली रही कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षा हुने र गण्डकी र लुम्बिनी प्रदेशका एक 2 स्थानमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। विनियोजन विधेयक 2080 अन्तर्गत प्रतिनिधि सभामा छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिने क्रम सकियो। आज प्रधानमन्त्रीले जवाफ दिनुहुने। शैक्षिक क्यालेण्डरलाई दृढ़तापूर्वक लागू गर्न विश्वविद्यालयका पदाधिकारीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन।
ललिता निवास जग्गा प्रकरणमा शाह र गुरूङ पक्राउ। ललिता निवास जग्गा प्रकरण गहिरो अध्ययनपछि फेरि अघि बढ़ाइएको सरकारका प्रवक्ता रेखा शर्माको भनाई। र युक्रेनको पूर्वी शहरमा रूसी मिसाइल आक्रमणमा परि 4 सर्वसाधारणको मृत्यु। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। अब नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।